नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर दिपोटान। आदरणीय दर्शकहरु, 2078 साल जेठ महिनाभर राम्रो बनाउनको लागि मेषदेखि मीन राशि 12 राशिहरूले कुनै एक काम गर्न सक्नुहुन्छ, जेठ महिनाभरि तपाईँले राम्रो बनाउन सक्नुहुन्छ। उसो त हामी जीवनमा सबै कुरा राम्रो होस् भन्ने तपाईँ हामी सबैको चाहना हुन्छ, हामी त्यही सोच्छौँ तर गर्न चाहिँ केही गर्दैनौँ। त्यसकारण अहिले लकडाउनको समय छ, कोरोना जस्तो महामारी लागिरहेको छ, सबै व्यक्तिहरू आफ्नो घरमा रहिरहेका छौँ, फुर्सदको समयमा छौँ। त्यसकारण हामी मेषदेखि मीन राशि 12 राशिको चर्चा गर्छौँ। 12 राशिले आफ्नो भाग्य चम्काउनुको लागि, आफ्नो जीवनमा रोगसँग लड्न सक्ने क्षमता वृद्धि गर्नको लागि, तपाईँको शरीरमा ऊर्जा प्राप्त गर्नको लागि, तपाईँको आफ्नो राशि अनुसार राशिको स्वामी ग्रहलाई राम्रो बनाएर ग्रहको राम्रो फल प्राप्त गर्नुको लागि, त्यसकारण आजको यो विधि महत्त्वपूर्ण रहेको छ। तपाईँले नआतिकन अन्त्यसम्म मेषदेखि मीन राशि 12 राशिले आफ्नो राशिअनुसार यो काम गर्नुभयो भने जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो जेठ महिनामा मात्र होइन, त्यसकारण जीवनमै सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो तपाईँको सूत्र हो, किनभने राशिअनुसार हामीले जीवनमा के काम गर्दा सफलता प्राप्त गर्न सकिन्छ, जीवनमा हामीले राशि स्वामीले ग्रहलाई खुसी बनाउन सकिन्छ, त्यो कुरा महत्त्वपूर्ण रहन्छ। त्यसकारण म ढिला नगरीकन सम्पूर्ण जानकारीहरू दिन्छु। त्योभन्दा पहिले हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, नजिकै रहेको बेलमा गएर क्लिक गरिदिनुहोस् र अलमा गएर क्लिक गर्न नबिर्सिनुहोला। यसो गर्नुभयो भने हामीले राखिएको नयाँ भिडियो सबभन्दा पहिले तपाईँले हेर्न पाउनुहुन्छ र ज्ञान गुणका कुराहरू जानकारी लिन सक्नुहुन्छ। अब म ढिला नगरीकन मेषदेखि मीन राशि 12 राशिको चर्चा गर्छु। मेषदेखि मीन राशि 12 राशिको भविष्य कसरी चम्काउन सकिन्छ त जेठ महिनाभर यो काम गर्नुहोस् र जीवनभर यो काम गर्न सक्नुहुन्छ, जेठ महिनामा झन् अनिवार्य रूपमा हामीले गर्नुपर्नेछ। जस्तै मेष राशि र वृश्चिक राशि दुईवटाको राशि स्वामी मंगल ग्रह रहने भएको हुनाले मेष र वृश्चिक राशिको चर्चा म सबभन्दा पहिले गर्छु। र यस्तै गरेर मेषदेखि मीन राशि 12 राशिको कुराहरू यो भिडियोमा आउँछ, नआतिकन तपाईँ हेर्ने र सुन्ने प्रयास गर्नुहोला। मेष र वृश्चिक राशि हुने तपाईँ जति पनि जातक तपाईँ व्यक्तित्व रहनुहुन्छ, जातक भनेको तपाईँ व्यक्तिलाई भन्न खोजिएको, मेष र वृश्चिक राशिको व्यक्तित्वहरू तपाईँले जेठ महिनामा रातो लुगाको बढी प्रयोग गर्नुभयो भने तपाईँको राशिको स्वामी ग्रह मङ्गललाई सकारात्मक किसिमको चाहिँ ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। मङ्गल भन्ने ग्रहको आकर्षण भनेको रातो चिज, रातो वस्तुमा बढी रहन्छ। त्यसकारण मेष राशिका व्यक्तिहरू, वृश्चिक राशिका व्यक्तिहरूले जेठ महिना मात्र नभएर सधैँ तपाईँले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ प्राय रातो वस्त्र, रातो लुगाहरू प्राय मङ्गलबारको दिन गर्नु झन् अति राम्रो र उपयुक्त रहन्छ भनिएको छ। त्यसकारण रातो वस्त्रको प्रयोग, रातो चिजहरू बढी चाहिँ तपाईँले प्रयोग गर्ने वातावरण गराउनु भयो भने तपाईँको राशिको स्वामी ग्रह राम्रो रहन्छ र ग्रहबाट शुभफल प्राप्त गर्न सक्नुहुन्छ। है, यो महत्त्वपूर्ण कुरा गरिरहेको छु। त्यसै गरी तपाईँलाई खानेकुराहरू केही मनपर्छ भने तपाईँले गहुँको परिकारहरू खान सक्नुहुन्छ। मेष र वृश्चिक राशिले गहुँबाट बनेका परिकारहरू बढी खानुभयो भने तपाईँहरूलाई बढी स्वास्थ्य राम्रो हुने, शरीरमा ऊर्जाहरू आउने, रोगसँग लड्न सक्ने क्षमताहरू वृद्धि रहने, त्यसकारण गहुँको बाट बनेका परिकारहरू, गहुँको रोटी, गहुँको हलुवा, गहुँबाट बनेका जे चिजहरू छन् तपाईँले प्रयोग गर्न सक्नुहुन्छ यो मेष र वृश्चिक राशिका व्यक्तिहरूले। त्यसै गरी मसुरोको दालको प्रयोग गर्न सक्नुहुन्छ, यसले पनि तपाईँमा शरीरमा ऊर्जा दिन्छ र सकारात्मक किसिमको तपाईँको वातावरण रहन्छ। त्यसै गरी तामाको औँठी रिङ बनाएर तपाईँले लगाउन सक्नुहुन्छ। मेष र वृश्चिक राशिले एउटै उपायहरू गर्न सक्नुहुन्छ, तामा मैले बताएको यी उपायमाथि सक्नुहुन्छ कुनै एक उपाय गर्नुहोस्। यो लकडाउनको समय छ, घरमा जे छ त्यही काम गर्नुहोस्। तामाको रिङ बनाएर, औँठी बनाएर लगाउन सक्नुहुन्छ। अनि त्यसै गरी प्रत्येक दिन यहाँले रातो चन्दनको प्रयोग गर्न सक्नुहुन्छ, रक्त चन्दन लगाउनु भयो भने राम्रो हुन्छ। यसले तपाईँको कोरोना महामारीबाट बच्नलाई पनि राम्रो हुन्छ, हाम्रो शरीरमा ग्रहको पावर बढाएर हाम्रो चाहिँ इम्युनिटी क्षमता, हाम्रो रगतलाई शुद्धिकरण गर्नको लागि यी चिजहरूले महत्त्वपूर्ण भूमिका खेलिरहेका हुन्छन्। त्यसकारण मेष र वृश्चिक राशिको लागि यो महत्त्वपूर्ण उपाय हामी तपाईँको माझमा जोड्यौँ। अब रह्यो वृष राशि र तुला राशिले गर्नुपर्ने महत्त्वपूर्ण उपायको बारेमा हामी जानकारी दिन्छौँ। तपाईँ वृष राशिको व्यक्तित्व रहनुहुन्छ र तुला राशिको व्यक्तित्व रहनुहुन्छ भने वृष र तुला राशि हुने व्यक्तिहरूले सेतो लुगाको बढी प्रयोग गर्नुहोला। यो गर्मी समय हो,
गर्मी समय में हमें सेतो लुगा को प्रयोग बढी गर्यो भने सूर्य को नकारात्मक किसिम को किरणहरूलाई विकर्षण गरिदिन्छ, सकारात्मक किरणलाई चाहिँ आकर्षण गर्छ। त्यसकारण यो गर्मीबाट बस्नको लागि पनि सेतो लुगाको राम्रो हुन्छ। अर्को यो रोगको कीटाणुहरूबाट बस्नको लागि पनि राम्रो, डाक्टरहरूले सेतो लुगाको प्रयोग गर्नुहुन्छ। त्यसकारण सेतो लुगामा सजिलै तपाईँको रोगका कीटाणुहरू आउँदैनन्। त्यसैले यो कोरोना जस्ता महामारीबाट बस्नको लागि पनि वृष राशि र तुला राशिले यो गर्न सक्नुहुन्छ। त्यो मात्र नभएर जुनसुकै रोगका कीटाणुहरूबाट हाम्रो शरीरमा नकारात्मक किसिमको चाहिँ भाइब्रेसन आउनहरूबाट बस्नको लागि हामीले चाहिँ सेतो लुगाको प्रयोग गर्न सक्छौँ, छिरबिरे कपडाको प्रयोग गर्न सक्छौँ। यो तपाईँले महत्त्वपूर्ण बुझ्नुहोस् है। र अर्को यो वृष राशि र तुला राशिले चामलको अन्नको तपाईँको बढी चाहिँ यहाँले सेवन गर्न सक्नुहुन्छ, चामल प्रयोग गर्न भात खान सक्नुहुन्छ, चामलबाट बनेका रोटीहरू खान सक्नुहुन्छ, चामलबाट बनेका खिरहरू खान सक्नुहुन्छ। यो वृष राशि र तुला राशिका व्यक्तिले गर्ने हो। त्यसकारण थोरै भए पनि घिउको सेवन गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँले चाँदीको सिग्री बनाएर चाँदीको औँठी बनाएर लगाउन सक्नुहुन्छ, श्रीखण्ड टिका लगाउन सक्नुहुन्छ, गाईको तपाईँको सेवा गर्न सक्नुहुन्छ र गाईको दुधहरू अथवा दुधबाट बनेका कुनै पनि परिकारहरू तपाईँले बढी सेवन गर्नु वृष राशि र तुला राशिको लागि राम्रो र उपयुक्त मानिन्छ। यो महत्त्वपूर्ण विषयवस्तु तपाईँको माझमा राखेको छु। अब रह्यो मिथुन राशि र कन्या राशिको हामी चर्चा गर्छौँ। मिथुन राशि र कन्या राशिको राशि स्वामी बुध ग्रह रहन्छ। बुध भन्ने ग्रहलाई राम्रो, राशि स्वामी ग्रह राम्रो बनाउनुको लागि हरियो कपडाको प्रयोग गर्नुहोला। झन् आज तपाईँले यो बुधबारको दिन गर्नु राम्रो मानिन्छ, हरियो कपडाको प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले चाहिँ प्रयोग गर्न सक्ने भनेको मिथुन राशि र कन्या राशिले प्रयोग गर्न सक्ने भनेको भेडाको भुत्लाबाट बनेका कुनै पनि वस्तुहरू, जस्तै भेडाको भुत्लाबाट बनेको कम्मलहरू हुनसक्छ, अनि कुनै तपाईँको कोटहरू हुनसक्छ, टोपीहरू हुनसक्छ, होइन, भेडाको भुत्लाबाट बनेका चिजहरूको हामीले प्रयोग गर्न सक्छौँ। त्यसै गरी हामीले भेडाको चाहिँ विशेष गरेर स्पर्श गर्न सक्छौँ, भेडालाई हामीले खानेकुराहरू केही दिन सक्छौँ। यो मिथुन राशि र यो कन्या राशिले गर्न सकिन्छ। त्यसै कारण घिउको सेवन गर्न सक्छौँ हामीले, अनि त्यसै गरी सुनको रिङ औँठी बनाएर पनि लगाउन सकिन्छ भनिएको छ। तर सकभर सुनको नलगाउनु होला यहाँले, यहाँले बरु चाँदीकै लगाउनु राम्रो मानिन्छ, चाँदीकै प्रयोग गर्नुहोला। त्यसै गरी यहाँले चाहिँ यो कामहरू गर्नुभयो भने राम्रो हुन्छ, सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सकिन्छ। अर्को यो मिथुन राशि र कन्या राशिले हरियो बोट बिरुवामा प्रत्येक दिन जल चढाउनु भयो भने धेरै राम्रो, तुलसीमा जल चढाउन भ्याउनु भयो भने त अति नै राम्रो भइहाल्यो। तुलसी नै पाउनु भएन भने हरियो बोट बिरुवामा प्रत्येक दिन जल चढाउनुहोस्, तपाईँको शरीरमा सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्छ। तपाईँको राशिको स्वामी बुध ग्रह सकारात्मक भएर तपाईँको शरीरमा ऊर्जा दिन्छ। यो मिथुन राशि र कन्या राशिले गर्ने उपाय रह्यो है। अब रह्यो कर्कट राशि। कर्कट राशिका तपाईँ व्यक्तित्व रहनुहुन्छ भने कर्कट राशिले गर्ने भनेको तपाईँले सेतो कपडाको प्रयोग गर्न सक्नुहुन्छ। सेतो कपडा रोगसँग लड्नको लागि, कीटाणुहरू नष्ट गर्नको लागि राम्रो भयो, सेतो कपडाको प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँले चाहिँ मोतीको प्रयोग गर्न सक्नुहुन्छ, मोतीको मालाहरू लगाउन सक्नुहुन्छ, मोतीको प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँले चाँदीको मालाहरू, चाँदीको औँठीहरू बनाएर लगाउन सक्नुहुन्छ, श्रीखण्डको टिकाहरू लगाउन सक्नुहुन्छ, चामल भातको बढी सेवन गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँले प्रत्येक दिन कपुरहरू बाल्नुभयो भने कपुर अथवा गोजीमा कपुर राखेर हिँड्नुहोला, कपुरले राम्रो गर्छ, यो कर्कट राशि हुने व्यक्तिलाई राम्रो हुन्छ। त्यसै घरमा पाउनुभयो भने एउटा दाहिने शङ्ख ल्याएर राख्नुहोला, धेरै राम्रो हुन्छ। यति कामहरू गर्नु, अनि त्यसै दही दुधको बढी सेवन गर्नुहोस्। यहाँले दही प्रत्येक दिन मिलाएर थोरै मात्रामा खानुभयो भने राम्रो, दहीको सेवन गर्नु राम्रो, दुधको सेवन गर्नु राम्रो हुन्छ। कर्कट राशि हुने व्यक्तिहरूको लागि सकारात्मक ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ है। त्यसै गरी सिंह राशि हुने व्यक्तिहरूको राशिको स्वामी रहेको हुन्छ सूर्य ग्रह। सूर्य ग्रहलाई राम्रो बनाउनुको लागि तामाको बेलाबाट जल चढाउन सक्नुभयो भने राम्रो। उदाउँदो सूर्य बिहान तपाईँले एक डेढ घन्टा आफ्नो शरीरमा घाम पार्नुहोस्, यसले गर्दा हामी रोगसँग लड्न सक्ने क्षमता पनि वृद्धि रहन्छ, सूर्यबाट भिटामिन डी पनि प्राप्त रहन्छ। राशिको स्वामी सूर्य ग्रह पनि राम्रो हुन्छ र रातो कपडाको प्रयोग गर्न सक्नुहुन्छ सिंह राशिले। त्यसै गरी यहाँले सुनको प्रयोग गर्न सक्नुहुन्छ, तामाको औँठी बनाएर लगाउन सक्नुहुन्छ। त्यसै गरी गहुँबाट बनेका परिकारहरू, गहुँबाट बनेका रोटीहरू, यस्ता चिजहरू खान सक्नुहुन्छ। कमलको फुल, कमलका चानाहरूको अचार खान सक्नुहुन्छ, कमलका चानाहरू खान सक्नुहुन्छ। त्यसै गरी मसुरको दालहरू,
खान सक्नुहुन्छ। त्यसैगरी यहाँले रक्तचन्दनको टिकाहरू प्रत्येक दिन लगाइरहनु राम्रो हुन्छ। त्यसैगरी घिउको सेवन गर्न सक्नुहुन्छ। दुनी गाईको तपाईँको चाहिँ विशेष स्पर्शहरू गर्न सक्नुहुन्छ। दुनी गाईलाई यहाँले सेवा गर्न सक्नुहुन्छ यो सिंह राशि हुने व्यक्तिहरूले। त्यसैले हामी जीवनमा उन्नति र प्रगति गर्नको लागि राशिअनुसार केही न केही उपाय र कामहरू गऱ्यौँ भने सकारात्मक किसिमको सफलता प्राप्त गर्न सक्छौँ। अब रह्यो धनुराशिको बारेमा हामी कुराकानी गर्छौँ। तपाईँ धनुराशिको व्यक्तित्व रहनुहुन्छ भने तपाईँले थोरै थोरै महको सेवन गर्न सक्नुहुन्छ। पहेँलो कपडाको तपाईँको प्रयोग गर्नुहोस्। बिहिबारको दिन त अनिवार्य पहेँलो कपडा लाउनुहोस्। आज प्रायः चाहिँ पहेँलो कपडाको प्रयोग गर्नु राम्रो हुन्छ। त्यसैगरी यहाँले चाहिँ धानको पहेँलो धानबाट बनेका विशेष गरेर धानलाई कुटेर चामलै बनियो त्यस्तो खालको तपाईँले चाहिँ खाद्य पदार्थहरू खान सक्नुहुन्छ। त्यसैगरी यहाँले चाहिँ सिधे नुन प्रयोग गर्न सक्नुहुन्छ। सिधे नुन थोरै थोरै यहाँले चाहिँ राखेर सिधे नुनहरू खान सक्नुहुन्छ। र बेसार यहाँको लागि महत्त्वपूर्ण भनेको बेसारको चानाहरू बनाएर बेसारको चानाहरू बेला मौकामा खायो भने रोगबाट पनि बस्न सक्यो। राशिको स्वामी बृहस्पति ग्रहलाई तपाईँले राम्रो बनाउन सक्नुहुन्छ। यति कामहरू गर्नुहोला धनुराशि हुने व्यक्तिहरूले र यो मीन राशि हुने व्यक्तिले पनि गर्नुपर्छ है। धनुराशि र मीन राशिले गर्ने महको सेवन गर्ने मीन राशिले धनुराशिले त्यसैगरी पहेँलो कपडाको प्रयोग गर्ने धनुराशि र मीन राशिले त्यसै गरी यहाँले चाहिँ बेसारको प्रयोग गर्ने धनुराशि र मीन राशि दुइटै राशिहरूको लागि एउटै कुरा रहेको छ। त्यसैले मीन राशि हुने तपाईँ जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईँहरूले पहेँलो कपडाको प्रयोग गर्न सक्नुहुन्छ। बेसारको चानाहरू बनाएर बेसार खाने दुधमा बेसार हालेर खाने यसो गर्नुभयो भने तपाईँको रोगसँग लड्न सक्ने क्षमताहरू वृद्धि रहन्छ। तपाईँको राशिको स्वामी बृहस्पति भन्ने ग्रह पनि राम्रो हुन्छ। त्यसैगरी अब रहेको छ अन्त्यमा मकर राशि र कुम्भ राशिले गर्नुपर्ने के छ भन्दाखेरि मकर र कुम्भ राशि हुने व्यक्तिहरूले तिलको चटनी खानु राम्रो हुन्छ। तिलको चटनी खाने अनि त्यसैगरी यहाँले चाहिँ मासको दाल बढी सेवन गर्ने राम्रो हुन्छ। गतको दाल सेवन गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँले काली गाईको दही दुधहरू सेवन गर्न सकियो। काली गाईलाई तपाईँले सेवा गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँले चाहिँ विशेष गरेर भैँसीको तपाईँको दही दुध पनि खान सक्नुहुन्छ। भैँसी पनि राम्रो हुन्छ यहाँहरूको लागि। यति काम गर्न सक्नुहुन्छ। फलामको औँठी रिङ बनाएर लगाउन सक्नुहुन्छ। यो मकर र कुम्भ राशि हुने व्यक्तिहरूले फलामको रिङ औँठी बनाएर लगाउन सक्नुहुन्छ। यति कामहरू गर्नुहोस् जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू आजको भिडियो आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ पहिलोपटक हेर्दै हुनुहुन्छ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। नजिकै रहेको बेलमा क्लिक गरिदिनुहोस्। लाइक सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने संसारको आफू रहेको ठाउँबाट हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 98478445 98045557 फोन गर्न सक्नुहुन्छ। आजलाई भने यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई पुनः धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर दिपोटागी चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते। जय हवस्।